हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। र अहिले चाहिँ हामी टक्समा छौँ र यहाँनिर चाहिँ आमा र म छ र आमाले चाहिँ यहाँनिर अहिले भेरिगेटेड स्ट्रिङ अफ हार्ट ह्याङ्गिङ पटमा रोप्नु हुँदैछ है। र यहाँनिर चाहिँ अहिले चाहिँ हामीले हवर्थियाहरू हवर्थिया थुप्रै भेराइटीको रोपिसकेको छौँ है। र अनि यहाँनिर हार्ट भया पनि र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले भेरिगेटेड क्रासुला, यो भयो फ्ल्याप ज्याक भन्छ यसलाई है, र यो चाहिँ हार्ट हो या, अनि यो चाहिँ यही हो हवर्थियाहरू थुप्रै छ यहाँनिर भेराइटिजहरू। सो यहाँनिर चाहिँ हामी रोपिरहेको छौँ र अब चाहिँ म तपाईँहरूलाई देखाउने छु है के रोप्दैछौँ भनेर। सो यहाँनिर यो डलर प्लान्ट पनि छ, यसलाई पनि ह्याङ्गिङमा हाल्नुपर्ने हो है। यहाँनिर छ र अरू के हुन्छ ह्याङ्गिङमा हाल्नुपर्ने है। सो गाइस, यो चाहिँ डलर प्लान्ट हो है, र अहिले चाहिँ यसलाई चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ यो माटो चाहिँ नझारिकन यतिकै हाल्नुपर्छ, किनभने चाहिँ अहिले विन्टर छ हो। सो त्यही भएर चाहिँ अब उकालो जाने बेला भए भयो कि भएन भनेर उकालो जाने बेला भयो कि भएन भनेर ताउलिन्छ अरे, त्यहीँ छोड्दाखेरि चाहिँ त्यो ढाकपल्ला बजेर त्यहीँ गर्छ नि त्यो अरे भएको छैन भनेर उयो पत्ता छोड्छ अरे नि, त्यहाँदेखि पत्ताखेरि त्यहीँ गएर पत्ताखेरि यो कसले भन्यो त्यसो सुनेको स्ट्रिङ अफ हार्ट है। सो गाइस, यो चाहिँ डलर प्लान्ट है, यो चाहिँ ह्याङ्गिङमा हालिसक्यो र अब चाहिँ यसलाई चाहिँ टक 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 राखेर पानी हाल्नुपर्छ। र अब चाहिँ हामीले ह्याङ्गिङहरू प्रायः प्रायः लगाइसक्यौँ है पटमा, ह्याङ्गिङ पटमा, र झुन्डाइ दिइ पनि सकेँ है, र अझै लाउनु छ कतिवटा भेराइटिजहरू है, र यिनीहरू कतिवटा लगाएको छैनौँ हामीले ह्याङ्गिङमा है। र हामीले प्रायः प्रायः चाहिँ लगाइसक्यौँ ह्याङ्गिङ, अनि कतिवटा चाहिँ रिपोर्ट गर्नुपर्नेहरू थियो है, सो तिनीहरूलाई पनि रिपोर्ट गरिदिउँ हामीले। अनि यहाँ होयाहरू पनि यहाँ राखिदिइसकेको छु है। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो कतिवटा रिपोर्ट गरिदिएको छु र कतिवटा चाहिँ भर्खर रोपेको है। यहाँ सबै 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 ह्याङ्गिङ, यिनीहरू सबै अरू त पुरानै हो, र यिनीहरू चाहिँ यहाँदेखि फेरि उता आज लगाएको है। र यसमा चाहिँ अब अहिले चाहिँ पानी हाल्नुपर्छ, र अब चाहिँ म पहिला खाजा खानु जान्छु अनि आएर चाहिँ म पानी हाल्नेछु है। जस्ट सानो टुप्पो निस्किँदैछ है न्यू लिफ, र मैले चाहिँ यो बुक गरेकोदेखि नै तिनवटा पत्ता थियो, र बुक गरेर ल्याइन ल्याउँदा पनि तिनवटै पत्ता थियो र अझैसम्म पनि तिनवटै पत्ता मात्रै छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मर्नु आँटेको रहेछ यो पत्ता, र अहिले चाहिँ बल्ल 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 एउटा सानो टुसा आउँदैछ यहाँबाट है। सो
एकदम दामी नै आउँछ होला भेरिएसन यो टुप्पोबाट यो पत्ताबाट है. सो म चाहिँ एकदम इन्तजारमा छु यो कस्तो आउँदो रहेछ यो पत्ता भनेर है. साइकस यसलाई पनि अब माटोमा हाल्नुपर्नेछ मल बनाएर माटो मल फिटेर है गाईको मलहरू फिटेर. अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले वाटरमेलन पिपरमिया एकदमै रेडी छ अब सेल गर्नुको लागि है. क्यामेलिया फुल झरेर है यहाँ भुइँभरि भइरहेको छ र क्यामेलियाको बोट चाहिँ माथि छ र एकदम दामी फुलिरहेछ है. यहाँ खाजा चाहिँ बेलायती मोमो रहेछ है. बेलायती मोमो बनाउनु भएछ आमाले. अब चाहिँ म चारवटा खान्छु. अचार हालिदिनु न. चाहिँ अलिकति पानी हालिदिनु पर्नेछ अनि मात्र हटसमा हाल्नुपर्नेछ है. ल अब चाहिँ हेङ्गीमा पानी पनि लगाइसक्यो है. र यहाँ तलतिर त हिजो अस्ति नै लगाएको हो. सो अब चाहिँ पानीलाई यहीँनिर बन्द गरिदिनु पर्छ है. र यो पानीलाई चाहिँ यसो मुख बुच्याउनु पर्छ हो. र हेङ्गिङहरू चाहिँ यहाँनिर कतिवटा चाहिँ झुन्डाइसक्यो र कतिवटा चाहिँ यहाँनिर छ. सो यो चाहिँ झुन्डाएको छैन है. यो चाहिँ तल्लो हट हाउसमा झुन्डाउनु पर्छ. र आजको मोटामोटी काम चाहिँ सक्यो है. र पानी पनि मैले ठप्प बन्द गरिदिइसकेको छु यहाँनिर लिनु सक्नुहुन्छ. र यसलाई फेरि कहीँनिर हाल्नु पऱ्यो भने सट्ट खोलेर सरर हाल्दा भइहाल्छ है. र यस्तै थियो आजको भिडियोस है. आजको मेरो कामहरू घरको है. सो भोलिको दिनमा के हुन्छ म तपाईँहरूमा छ अवश्य देखाउने छु है. र अबदेखि चाहिँ म भिडियो चाहिँ कन्टिन्यू गर्नेछु र भिडियो युट्युबमा चाहिँ कन्टिन्यू नै हाल्ने गर्छु प्रायः जसो है. र अस्ति चाहिँ एक हप्ता बेसी भइसक्यो ग्याप भएको भिडियो मलाई हालेको छुइनँ एउटा पनि है. र हजुरहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सो नभुलिकन हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला सपोर्ट गरिदिनुहोस् होला है. र सो गाइस अब आजको भिडियो चाहिँ यति नै थियो र आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्नेछु है. र हजुरहरू सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ. र म तपाईँलाई फेरि पनि नेक्स्ट ब्लगमा भेट्नेछु. टिल देन टेक केयर एन्ड बाई.